गते जुन यो राजा वीरेन्द्र हाम्रो सबैले चाहेको हो, राजा वीरेन्द्र जब देवसान भइसकेपछि हाम्रो संस्कार संस्कृतिले हाम्रो पितृहरूले पहिले जुन किसिमको मनाएर आएको थियो होइन, हाम्रो जुन पितृहरूले जुन मनाएर आएको हाम्रो दिवङ्गत भएको हाम्रो पुर्खाहरूको स्मृतिमा युवला शिवा भनेको हाम्रो यो एघारौँ महिनामा चल्ने जुन संस्कार छ, गुला पर्व भनेको दसौँ महिनामा, यो आज यो महिनाको अन्तिम महिना भनेको युवा सेवा भनेको आज पारु होइन, युवा पारुको दिनदेखिको यलाथो पारुदेखिको सुरु भएकोले आजदेखिको हाम्रो नेवारी चाहिँ भने पारु सुरु भयो, त्यसले गर्दाखेरि आजको दिनदेखिको हामीले एघारौँ महिनामा हुने पुण्य प्राप्त गर्ने र दिवङ्गत आत्माको पनि चिर शान्ति होस् भनेर हामीले महिनौ दिनसम्म चाहिँ कामना गरेर यो मठ मन्दिर शक्तिपीठमा गएर हामीले चाहिँ जुन किसिमको दीप प्रदर्शन गर्दछौँ त्यसले हामीले जति पनि हिजो अस्ति हामीसँग बितेर गएका थाहा नभएका मान्छेहरूलाई पनि हामीले दीप प्रज्वलन गर्यो भने पुण्य प्राप्त हुन्छ र अब हामीले जुन किसिमको स्वर श्राद्ध भन्छन् अरू अरू जातिहरूको चाहिँ अब हाम्रो नेवार संस्कारहरूमा चाहिँ अब जुन संस्कारबाट चलेको छ जुन बाहुल्यता छ त्यही अनुसारमा चल्ने रीति भएको तर नेवारहरूको संस्कारमा चाहिँ यो एवा सेवा चलाउने प्रचलन अनुसारमा हामीले आजदेखिको यो शक्तिपीठमा गएर आफ्नो पुण्य आर्जन गर्ने होइन र हाम्रो पितृहरूको लागि चाहिँ स्मरण गराउने उहाँहरूको नाममा चाहिँ पनि चाहिँ श्रद्धाञ्जली अर्पण गर्ने गरेर हामीले गर्ने गर्छौँ। तर अब हामीले एक महिनासम्म लिनु नसके पनि अर्को जुन यो 19 गतेदेखि 2 गते असोज होइन जुन यो हाम्रो यो स्वर श्राद्ध सुरु हुन्छ त्यो दिनमादेखि चाहिँ मैले अरूले चाहिँ भने स्वर श्राद्ध सुरु गर्छ, त्यही स्वर श्राद्ध सुरु गरेको दिनमा पनि हामीले श्राद्ध जस्तै गरेर सबैको लागि पुण्य प्राप्त होस् र सबैको दीर्घायु होस् श्रद्धाञ्जली होस् भनेर कामना गरेर हामीले चाहिँ यो वर्षपछि 15 दिनमा चाहिँ हामीले समापन गर्छौँ। र आज पहिलो दिन हामी वाद्यवादनसँग हामी सबै मठ मन्दिरहरू भनेको शक्तिपीठहरू यो हारकेन्द्र मन्दिर हो, त्यसपछि त्यहाँ एउटा चैत्य छ त्यहाँ दिएको जलन, त्यसपछि सिंहदेवीसम्म जान्छौँ र फेरि फर्केर आएर हामीले यहाँ विसर्जन गर्छौँ। र दोस्रो हप्तामा सधैँ नै यहाँ हाम्रो प्रवचन जस्तो यो मन्दिरको विषयमा कुरा गर्ने मन्दिरको चाहिँ पनि हारती हजुर मन्दिरसम्मको चाहिँ पनि यहाँ दीप प्रज्वलन गर्ने चाहिँ हुन्छ, तर नगर परिक्रमा चाहिँ अर्को यो ठिक्क आजको 7 दिनपछि फेरि नगर परिक्रमा हुन्छ र अन्तिम दिनमा फेरि नगर परिक्रमा हुन्छ र प्रसाद ग्रहण गर्ने कार्यक्रम हुन्छ, यहाँलाई मैले जानकारी दिएँ है त ल। Thank you.
Thank you.
Thank you.